नमस्कार दर्शकवृन्द, एक विशेष कार्यक्रम फ्रन्टलाइन शोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। आजको कार्यक्रममा हामी दोलखा जिल्लामा रहेको बैतेश्वर गाउँपालिकाको विकास निर्माण र परिचयसँग सम्बन्धित एक वृत्तचित्र प्रस्तुत गर्न गइरहेका छौं। झण्डै 2 दशकपछि स्थानीय तहको निर्वाचन पश्चात स्थानीय सरकार गठन भएसँगै नेपाली नागरिकले आफ्नै घर आँगनमा सरकार प्राप्त गरेका छन्। स्थानीय सरकारसँग नागरिकहरूको थुप्रै अपेक्षाहरू थिए। स्थानीय सरकार गठनपछिको करिब 4 वर्षको अवधिमा अधिकांश स्थानीय तहमा जनताले आवाज गर्ने गरी परिवर्तन भएका छन्। देशभर रहेका 753 स्थानीय तहमध्ये दोलखाको बैतेश्वर गाउँपालिका पनि एक हो। 8वटा वडामा विभाजित बैतेश्वर धर्म, संस्कृति र पर्यटनका दृष्टिले प्रचुर सम्भावना बोकेको गाउँपालिका हो। सदरमुकाम चरिकोटबाट करिब 30 किलोमिटरको दूरीमा रहेको उच्च पहाडी भेगमा अवस्थित करिब 80.41 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बैतेश्वर गाउँपालिका सरकार गठन भएदेखि निरन्तर जनताको अपेक्षा पूरा गर्ने र समृद्ध गाउँपालिका बनाउने अभियानमा सक्रिय ढङ्गले लागि परेको छ। 72 सालमा भूकम्प गएर जुन छेद विच्छेद भयो, त्यसको लागि हामीले पूर्वाधार जुन रोड चाहिँ टोलमा गाउँमा सबैमा सामान ओसार्नको लागि पनि हामीले त्यो पहिलो प्राथमिकता दियो र विकासको लागि त तीव्र गतिमा लगेको छ। हामीले वडा 8 वडा छ। 8वटा वडा कार्यालय 7वटा वडा कार्यालय भवन सबै बनिसकेको छ। गाउँपालिका भवन सबै बन्दै पनि छ, बनिसकेको पनि छ। कृषिमा चिस्यान केन्द्र सबै पर्यटकहरूको सबैको लागि सम्बोधन गरेर हामी जम्मै 8वटा मिलेर हामीले कार्यक्रम एकदम तीव्र रूपमा अगाडि बढाइरहेको छ। जुन निशुल्क दिने ठाउँमा हामीले निशुल्क औषधि दिएको छ, उपचार निशुल्क गरिरहेको छ। सबै शिविरहरू ल्याएर निशुल्क गरिरहेको छ। स्वास्थ्यमा, शिक्षामा पनि के अब शिक्षकलाई के आवश्यकता पर्छ त्यो अनुसारको काम हामी गाउँपालिकाले सबैले वडा अध्यक्षहरूले सबैले निरन्तर गरिरहेको छ। बाँकी कार्यकालमा पनि त्यही अब यो विकासको कुरो नै अब हामीले जुन पिच गर्ने चाहिँ कुरो अगाडि बढाइरहेको छ। त्यो चाहिँ अब 1 वर्षभित्रमा सकेसम्म वडा कार्यालयमा पुर्याउने लक्ष्य चाहिँ छ। गत हाम्रो असारको गाउँसभाले विनियोजन गरेको 80% लगभग ठ्याक्कै डाटा थाहा भएन, 80% भन्दा बढीको चाहिँ हाम्रो योजनाहरू सम्पन्न भइसकेको छ र यो हाम्रो माघ 24 गतेकोबाट पनि केही योजनाहरू संशोधन र थप भएको छ। त्यसमा पनि लगभग हाम्रो 70 देखि 80% योजनाहरू सम्झौता भएको छ र हामीले चैत महिनाभरि चाहिँ सम्पूर्ण योजनाहरू चाहिँ सम्पन्न गर्ने लक्ष्य लिएका छ। त्यही अनुसार हामीले वडासँग पनि र कर्मचारीहरूलाई पनि त्यही अनुसार समन्वयमा सूचनाहरू पनि जारी गरिसकेको अवस्था छ र हाम्रो असारसम्ममा हाम्रो यो आर्थिक वर्षको असारसम्ममा हाम्रो चाहिँ लगभग पुँजीगत खर्च भनौँ अथवा विकासका कार्यक्रमहरू चाहिँ हाम्रो 90% भन्दा पनि माथि चाहिँ त्यसको प्रगति हुने हामीले चाहिँ अपेक्षा लिएका छौँ। विकास निर्माण, सामाजिक विकास र सुशासनका विविध कार्यहरूले गाउँपालिकामा व्यापक परिवर्तन आइसकेको छ। बितेको झण्डै 4 वर्षे कार्यकालमा गाउँपालिकाका हरेक वडाका गाउँ टोलसम्म स्तरीय सडक विस्तार भएको छ। प्राय वडाहरूमा ढलान बाटोहरू निर्माण भएका छन्। कृषि सडक सञ्जालले हरेक बस्ती जोडिएको छ। वडा नम्बर 5 मैनापोखरी क्षेत्रपास सडक ढलान र स्तरोन्नति भइरहेको छ। वडा नम्बर 6 स्थित बुस्ती पुतलीकाठ मिर्गे सडक पिच भएको छ। यस्तै वडा नम्बर 1 स्थित गोपी गैरीमुदी जोरमाने सडक पिच गर्ने कार्य धमाधम भइरहेको छ। अन्य विभिन्न स्थानमा सडक पिच, ढलान, सोलिङ लगायतका कार्य गर्दै स्तरीय बनाउने काममा गाउँपालिका जुटेको छ। कारेखोलामा झोलुङ्गे पुल निर्माण तीव्र गतिमा भइरहेको छ। प्रत्येक वडा कार्यालयसम्म जोड्ने फास्ट ट्र्याक निर्माण र स्तरोन्नति गर्ने काम धमाधम भइरहेको छ।
गाउँपालिका साथै छिमेकी पालिकाहरूको समेत व्यापारिक केन्द्रका रूपमा रहेको मैनापोखरी बजार क्षेत्रमा ढल व्यवस्थापन, सडक पेटी निर्माण, स्तरीय र व्यवस्थित सडक निर्माण कार्य, वृक्षारोपण, सडक बत्तीको प्रबन्ध लगायतका कार्यमा गाउँपालिकाले उल्लेख्य भूमिका खेलिरहेको छ। भूकम्पबाट लाभग्राही सूचीमा रहेका नागरिकहरूले घर नबनाउन सकेको अवस्थामा बैतेश्वर गाउँपालिकाका 8वटै वडाको प्रत्येक टोलमा सडक पुर्याउने हाम्रो पहिलो वर्षको चाहिँ योजना थियो, त्यो हामीले पुरा गऱ्यौँ। अहिले बैतेश्वरमा सबै टोलमा चाहिँ सडक पुगेको छ। हामीले कृषि सडकको रूपमा चाहिँ त्यसलाई रूपान्तरण गरेका छौँ र स्तरोन्नति पनि गर्दैछौँ र सानादेखि ठुला सडकहरू पनि हामी निर्माण गर्दैछौँ। अहिले बैतेश्वर गाउँपालिकाबाट चाहिँ करिब 2 करोडको लागतमा गत वर्ष हामीले पिचै सुरु गऱ्यौँ 3 ठाउँबाट 2-2 करोडको रूपमा। एउटा बुस्ती पुतलीघाट सडक, अर्को गोपी जोरमाने सडक, अर्को मैनापोखरी क्षेत्रमा सडक, त्यसलाई यो वर्ष पनि हामी निरन्तरता दिएका छौँ। भनेदेखि अर्को फास्ट ट्र्याक भनेर हामीले 8वटै वडामा एक दिनमा आरामसँग पुग्न सक्ने गरी सिधा बाटो बनाएका छौँ। त्यो फास्ट ट्र्याक पनि अहिले त्यसलाई चाहिँ हामी सडकको लागि हामी त्यसलाई चाहिँ विकास गर्दैछौँ। गाउँपालिकाका गाउँ टोलमा व्यवस्थित र बलियो सिँढीहरू निर्माण गर्ने काम धमाधम अघि बढेको छ। यसले गाउँको सुन्दरता समेत बढाउँदै लगेको छ। गाउँपालिकाले गरेको विकास र समृद्धिका विविध कार्यहरूप्रति नागरिकहरू खुसी व्यक्त गर्छन्। हाम्रो 1 देखि 8 नम्बर वडामा कच्ची सडकहरूले छोए पनि एकदम राम्रो छोको छ र प्लस हाम्रो वडा कार्यालयहरू पनि छन्। हाम्रा सेवा सुविधाहरू 1 देखि 8 नम्बर वडाका जनताहरूले हाम्रो चाहिँ उसबाटै आफ्नै वडा कार्यालयबाट सेवा सुविधा लिइरहेका छन्। त्यो घरहरू बनाउनको लागि, ढुवानी गर्नको लागि, अब के अरे सामानहरू लानको लागि कच्ची बाटो पुर्याइदिनु भएको छ घर घरसम्म। यसमा चाहिँ हामीलाई चाहिँ धेरै नै सुविधा जस्तो लाग्छ। अहिले स्थानीय सरकार आएदेखिबाट चाहिँ जनप्रतिनिधिहरूले पनि धेरै नै यसमा चाहिँ पहल गरिदिनु भएको छ। कहाँ कुन ठाउँमा कुन बस्तीमा चाहिँ के चाहिँ उहाँहरूको चाहिँ समस्या परेको छ, अब त्यो समस्याको लागि चाहिँ समाधान गरिदिनु भएको छ। त्यही भएर चाहिँ म चाहिँ धेरै धेरै खुसी लाग्छ। गाउँवासीहरूको न्यायिक अधिकार सुनिश्चितताका लागि गाउँपालिकाले विवाद निरूपण र न्यायको प्रत्याभूति दिलाउन अहम भूमिका निर्वाह गरिरहेको छ भने यस गाउँपालिकामा न्यायिक कार्य सम्पादन इजलास कक्षबाटै हुने गरेको छ। बैतेश्वर गाउँपालिकामा यो मेलमिलापकर्ता भनेर 45 जना चाहिँ सूचीकृत हुनुहुन्छ। उहाँहरूलाई हामीले सर्टिफिकेसन र परिचय पत्र पनि वितरण गरेको छौँ। उहाँहरूले लिएर प्रत्येक 8वटा वडामा हामी वडा मेलमिलाप केन्द्र पनि बैतेश्वर गाउँपालिकाले स्थापना गरेको छ। त्यहाँ फर्निसिङको पनि व्यवस्था गरिदिएको छ। अनि वडा मेलमिलापकर्ताको संयोजक भनेर चाहिँ हामीले राखेका छौँ। उहाँ मार्फत हाम्रा ससाना विभिन्न किसिमका विवादहरूलाई त्यहीँ निरूपण हुन्छ। बाँकी चाहिँ न्यायिक समितिमा आउँछ। हामीले न्यायिक समिति गठन गरेसम्म आजसम्म चाहिँ करिब 139 वटा चाहिँ मुद्दा न्यायिक समितिमा दर्ता भएका छन्। त्यसमध्ये 113 वटा चाहिँ मेलमिलापको माध्यमबाटै हामीले त्यसलाई निरूपण गरिसकेका छौँ। गाउँपालिका कार्यालय साथै 8 वडाका आफ्नै भवनहरू छन्। सबै वडाहरूमा सुविधा सम्पन्न एकै प्रकृतिका भवनहरू निर्माण भएका हुन्। गाउँपालिका कार्यालय ऐतिहासिक पाणु डाँडामा रहेको छ। स्थानीय जग्गादाताहरूबाट प्राप्त पर्याप्त जग्गामा निर्मित गाउँपालिका कार्यालय सुविधा सम्पन्न छ। यो लोकेसन राम्रो छ र यो लोकेसन बनाउनको लागि यहाँका स्थानीय जनताहरूले धेरै प्रयास गरेका छन्। अब निःशुल्क जग्गा दान गरेका छन्। मलाई लाग्छ यो 70-72 रोपनीको हाराहारीमा चाहिँ जग्गा निःशुल्क दान भएको छ। त्यो दान गर्नेभित्र 25%मा म आफू पनि पर्छु। त्यसैले यो नयाँ ठाउँ भएको हुनाले सट्ट हेर्दा गाउँपालिकाको भवनको लोकेसन हेर्दाखेरि आइसोलेट भएको देखिए पनि यो चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि अब केन्द्रमा रहेको छ। वडाहरूमा डिजिटल बडापत्रको व्यवस्था गरिएको छ। गाउँपालिकाले इतिहास, धर्म, संस्कृतिलाई जगेर्ना गर्दै पर्यटकीय सम्भावना बोकेका स्थलहरूलाई प्रवर्धन गर्ने कार्य समेत गरिरहेको छ। दोलखा जिल्लाकै गौरव एवं धार्मिक र पर्यटकीय दृष्टिले ठूलो महत्त्व बोकेको स्थल हनुमन्तेश्वरसम्म पुग्नका लागि गाउँपालिकाको सहकार्यमा व्यवस्थित सिँढी निर्माण भएको छ। हनुमन्तेश्वर डाँडाको मनमोहक दृश्यले त्यहाँ पुग्ने पर्यटकलाई निकै लोभ्याउँछ। यसको प्रवर्धनमा गाउँपालिकाले विशेष योजना बनाएको छ।
ऐतिहासिक स्थल पाँडु डाँडामा सयौं वर्ष पहिलेको भग्नावशेष फेला परेको छ। त्यसको संरक्षण र प्रचारका लागि गाउँपालिकाले काम अघि बढाएको छ। पाँडु डाँडामै गाउँपालिकाका शहीदहरूको सम्झनामा शहीद पार्क निर्माण गरिएको छ। वडा नम्बर 8 फेदी गाउँमा अवस्थित डाङडुङ्गेश्वर मन्दिरको संरक्षण र विविध पूर्वाधार निर्माणमा गाउँपालिकाले निरन्तर सहयोग पुर्याउँदै आएको छ। यस्तै वडा नम्बर 1 मा आकर्षक बुद्ध पार्क निर्माण भएको छ। वडा नम्बर 6 स्थित नामदुमा गाउँपालिकाको सहयोगमा नामखालिन गुम्बा निर्माण भएको छ। नामदुमा एउटा तामाङ बस्ती भए तापनि गुम्बा नभएको कारणले र यो गुम्बा बनायो भने सबैजना अलि सचेत होला कि भन्ने हिसाबले सबैजनाले सहयोग गर्नुभयो। जस्तो रवि सरले पनि हाम्रो उपाध्यक्ष गाउँपालिका उहाँले पनि सहयोग गर्नुभयो। बैतेश्वर मन्दिरको संरक्षण, व्यवस्थित बाटो निर्माण र मन्दिरको व्यवस्थापनमा गाउँपालिकाले थुप्रै काम गरेको छ। यस गाउँपालिकामा पर्यटकीय दृष्टिले सम्भावना बोकेका 34 स्थान रहेका छन् भने विविध संस्कृति झल्काउने खालका होमस्टे समेत सञ्चालन हुँदैछन्। स्वास्थ्य क्षेत्रको विकासमा पनि गाउँपालिका निरन्तर सक्रिय रहँदै आएको छ। गाउँपालिकाको आफ्नै अस्पताल छ। वडा नम्बर 5 मा रहेको बैतेश्वर अस्पताल विशेषज्ञ सेवा सहित सञ्चालनमा आएको छ। स्तरीय स्वास्थ्य सेवा गाउँमै उपलब्ध हुनाले स्थानीय नागरिक हर्षित छन्। गाउँपालिकाका सबै वडाहरूमा सुविधा सम्पन्न स्वास्थ्य संस्थाहरू, स्वास्थ्य चौकी, शहरी स्वास्थ्य केन्द्र, सामुदायिक स्वास्थ्य इकाइ लगायत निर्माण भई सञ्चालनमा आएका छन्। स्वास्थ्य चौकीबाट प्राप्त हुनुपर्ने आधारभूत स्वास्थ्य सेवा लिनबाट आज बैतेश्वरका कोही नागरिक पनि वञ्चित छैनन्। बर्थिङ सेन्टर र ल्याब सहितका स्वास्थ्य संस्थाहरू रहेको बैतेश्वरले समय समयमा घुम्ती शिविर र स्वास्थ्य जाँच सेवा समेत सञ्चालन गर्दै आएको छ। गाउँपालिकाले आफ्नै एम्बुलेन्सको समेत प्रबन्ध गरेको छ। हाम्रो यो अस्पतालबाट 24 आवर इमर्जेन्सी सर्भिसहरू छ। एम्बुलेन्स 2टा छ, 5वटा इमर्जेन्सी बेडहरू छन्। त्यसपछि ल्याब छुट्टै छ, एक्सरे गर्नको लागि रेडियोलोजी डिपार्टमेन्ट छुट्टै छ, अप्थाल्मोलोजी आँखाको लागि पनि छुट्टै छ, दन्त रोगहरूको लागि फेरि उहाँ त्यो छुट्टै डिपार्टमेन्ट गरेको छ। अधिकांश नागरिक कृषि पेसामा आबद्ध रहेको बैतेश्वरले कृषिमा नागरिकलाई व्यावसायिक ढङ्गले लाग्न र आय आर्जनको दरिलो माध्यम बनाउन कृषि तालिम प्रदान, बिउ बिजन, मल वितरण, व्यवस्थित बजारीकरण लगायतमा निरन्तर सहयोग गर्दै आएको छ। विभिन्न स्थानमा सिँचाइ कुलो निर्माण भएका छन्। वडा नम्बर 3 स्थित मिर्गेमा शीत भण्डार स्थापना भएको छ। आलु उत्पादनमा प्रख्यात बैतेश्वरमा अन्य विभिन्न किसिमका तरकारी खेतीमा कृषकहरू लागि परेका छन्। व्यावसायिक ढङ्गले अलैँची खेतीमा लागेका कृषकको सङ्ख्या पनि उल्लेख्य रहेको छ। यस्तै पशु तथा दुग्धजन्य उत्पादनमा पनि नागरिक उत्साहित ढङ्गले लाग्ने वातावरण निर्माणमा गाउँपालिकाले सहयोग गरेको छ। समूह गठन गरेर कृषिले के गर्छन् त्यो पनि हामीले बिउ बिजन बाँडेका छौँ। प्राविधिकहरूलाई पनि हामीले त्यहाँ खटाएको छौँ। प्राविधिकले त्यसको निरीक्षण गर्नुभएको छ र उपलब्धि काम भएको छ। र अहिले हाम्रो मैना पोखरीमा ढलको लागि लगभग 60-70 लाखको ढलको विकास भएको छ। त्यो एकदम चाहिँ नि समस्या थियो त्यहाँ। र
र पिच पनि भएको छ हाम्रो 2 किलोमिटर चाहिँ नि क्षेत्रपा मैनापोखरी सडक चाहिँ नि एक चरण सुरु भयो, अहिले अर्को चरण चाहिँ पिच हुँदैछ र समग्र रूपमा चाहिँ नि बैतेश्वरवासी 5 वडाको जनताहरू एकदम खुसी छन् र विकास तीव्र रूपमा भएको छ र उहाँहरूको चित्त बुझ्दो हामीले विकास गरेको छौँ। यसैगरी गाउँपालिकामा विभिन्न खालका उद्योग धन्दाहरू समेत खुल्ने र सञ्चालन हुने क्रम बढिरहेको छ। शिक्षा क्षेत्रको विकासमा पनि अब्बल बैतेश्वर गाउँपालिकामा रहेका विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण, शैक्षिक गुणस्तर सुधार लगायतमा गाउँपालिकाले प्राथमिकताका साथ काम गरिरहेको छ। वडा नम्बर 4 स्थित काभ्रेमा रहेको हनुमन्तेश्वर मावि जिल्लाकै सफल र नमुना माविका रूपमा चिनिन्छ। वडा नम्बर 8 क्षेत्रपा स्थित क्षेत्रवती माविमा विद्यालय नर्स र विद्यालय बसको समेत व्यवस्था छ। विद्यालयको सफलतामा गाउँपालिका हमेसा सारथी बनिरहेको छ। बैतेश्वर गाउँपालिकाले शिक्षाको क्षेत्रमा गर्नुपर्ने, उसले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गरिएकै अवस्था छ र विशेष गरेर हेडमास्टर्सको बेला बेलामा बैठक बस्ने, छलफल गर्ने र शिक्षा ऐनलाई कसरी लागू गर्न सकिन्छ, शिक्षा नियमलाई कसरी लागू गर्न सकिन्छ भन्ने सन्दर्भमा गाउँपालिकासँग हामी सहकार्यमा नै छौँ र विशेष गरेर यो स्थानीय पाठ्यक्रम लागू गर्ने सन्दर्भमा बैतेश्वर गाउँपालिका अलिकति पछि परेको छ र तर अहिले भर्खरै हामीले एउटा कार्यदल बनाएर यही शैक्षिक सत्रबाट चाहिँ त्यसलाई सुरु गर्ने र अब यो शैक्षिक सत्रबाट चाहिँ हामी चाहिँ हाम्रो बैतेश्वर अथवा बैतेश्वरको सेरोफेरो शीर्षकको कुनै एउटा शीर्षकमा र बैतेश्वरको पहिचान झल्काउने किसिमले चाहिँ हामी स्थानीय पाठ्यक्रम बनाउने तर्फ हामी लागिरहेका छौँ र बैतेश्वरमा शिक्षा क्षेत्रमा खास त्यत्रो ठुलो धेरै समस्या र गाउँपालिकासँग शिक्षकहरूको त्यस्तो कुनै ठुलो चाहिँ मतभेद रहेको छैन र सकेको सहयोग उहाँले गरिरहनु भएको छ र उहाँहरूको जुन एउटा समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन अभियान छ र शिक्षामा उहाँको जुन सुधार गर्ने जुन उहाँहरूको चाहना छ र त्यसमा हाम्रो आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यसको निम्ति हामी निरन्तर लागिरहेका छौँ। छात्र र छात्राहरूलाई चाहिँ नयाँ नयाँ कुराहरू उहाँहरूसँग काउन्सिलिङ गराउनलाई उहाँहरूले नबुझेको कुराहरू चाहिँ मलाई आएर खुल्लास्त भएर सोध्नु हुने गर्नुभएको छ। अहिले चाहिँ सुरुमा त उहाँले नि अलिकति गाह्रो मान्नुहुन्थ्यो। यो के भन्छ मेन्सुरेसन टपिकहरूले चाहिँ उहाँहरूले चाहिँ कस्तो हुन्छ नि नयाँ मान्छेहरूसँग बोल्नलाई उहाँहरूलाई चाहिँ लाज मान्नुहुन्थ्यो। के भन्छ केही कुराहरू सोध्नु पऱ्यो भने नि अलिकति अप्ठ्यारो मान्नुहुन्थ्यो र अहिले आएर चाहिँ उहाँहरू सबैजना खुलस्त हुनुभएको छ। वडा नम्बर 6 नाम्दु स्थित बैतेश्वर मावि र त्रिपुरा क्याम्पसमा पूर्वाधार, शैक्षिक गुणस्तर वृद्धि र व्यवस्थापनमा गाउँपालिका निरन्तर सहयात्री बन्दै आएको छ। मूलत हाम्रो यस बैतेश्वर गाउँपालिकाभित्र उहाँहरूको सरकारको तर्फबाट महत्त्वपूर्ण सहयोग अथवा साथ हामीले प्राप्त गरेका छौँ। विशेष गरी आर्थिक अनुदान, भौतिक निर्माण अन्तर्गतका अनुदानहरू हामीलाई वार्षिक रूपमा चाहिँ उहाँहरूले बजेट निर्माण गर्ने क्रममा सम्बोधन गरिरहनु भएको छ। मूलत उच्च शिक्षाका लागि चाहिँ त्रिभुवन विश्वविद्यालय अथवा विश्वविद्यालय अनुदान आयोगले चाहिँ उच्च शिक्षालाई चाहिँ मूलत सङ्घ अन्तर्गत अथवा केन्द्रीय निकाय अन्तर्गत हेरे तापनि यो विशेष गरी ग्रामीण क्षेत्रमा सञ्चालित यो हाम्रो त्रिपुरा क्याम्पसलाई एउटा सामुदायिक क्याम्पसको रूपमा सञ्चालित क्याम्पसलाई चाहिँ स्थानीय तहले अथवा स्थानीय निकायले चाहिँ महत्त्वपूर्ण सहयोग गरेको चाहिँ हामीले पाएका छौँ। लाइब्रेरीदेखि लिएर यहाँ भौतिक पूर्वाधारका बारेमा माग गरेको खण्डमा बैतेश्वर गाउँपालिकाले अहिलेसम्म प्रदान गर्दै आएको छ र अझै पनि कतिपय कुराहरू पुगेका छैनन्। अब उहाँहरूले निरन्तर अब हामी आगामी बजेटमा आगामी कार्यक्रममा हालिदिन्छौँ भन्ने उहाँहरूले भनिराख्नु भएको छ। हामीले विद्यार्थीको सवालबाट पनि अब छात्रवृत्तिहरूदेखि लिएर विभिन्न कुराहरू हामीले माग गर्दै पनि आएका छौँ उहाँहरूसँग। गाउँपालिकाले सबै शैक्षिक संस्थाहरूमा भौतिक पूर्वाधार निर्माण, शैक्षिक गुणस्तर सुधार, जनशक्ति व्यवस्थापन र व्यावहारिक सिकाइको वातावरण निर्माणमा महत्त्वपूर्ण कार्य गरेको छ। हामीले बैतेश्वर गाउँपालिकामा 8वटा माध्यमिक विद्यालय, 5वटा उच्च मावि, 4वटा निमावि र 16वटा आधारभूत विद्यालयको चाहिँ गुणस्तरीय शिक्षा विकास गर्छौँ। त्यहाँका नानी बाबुहरूलाई शिक्षक नपुगेदेखि शिक्षकको व्यवस्थापन गर्छौँ भनेर प्रतिबद्ध जाहेर गरेका थियौँ। फलस्वरूप हामीले विद्यार्थी सङ्ख्या बढी भएको, टिचर नभएको ठाउँमा 10वटा हामीले आन्तरिक दरबन्दी चाहिँ स्वीकृत गरेर हामीले चाहिँ रकम अनुदानको रूपमा चाहिँ दिएका छौँ र बैतेश्वर गाउँपालिकाका 3600 विद्यार्थीहरूलाई हामीले पोसाक हामीले वितरण गऱ्यौँ र विभिन्न ठाउँमा
विद्यालयहरूको लागि हामीले विभिन्न रकमहरू पनि हामीले विनियोजन गरेका छौँ। सँगसँगै हामीले शिक्षक तालिम पनि बैतेश्वर गाउँपालिकामा म्याथ साइन्स इङ्ग्लिसको चाहिँ पठन पाठन कम छ भनेर त्यसमा चाहिँ अब गुणस्तरीयता आओस् भनेर हामीले तालिम पनि क्रमशः हामी गर्दैछौँ। समग्रमा बैतेश्वर गाउँपालिकाको गुणस्तरीय शिक्षामा अगाडि बढेको फड्को मारेको जस्तो हामीलाई अनुभूति भएको छ। गाउँपालिकाले खेलकुदको विकासमा पनि महत्त्व दिएको छ। वडा नम्बर 5 र 8 को सिमानामा देउराली खेल मैदान निर्माण लगभग सम्पन्न भइसकेको छ। यस्तै वडा नम्बर 6 बुस्तीमा खेल मैदान निर्माणाधीन रहेको छ। यस्तै अन्य विभिन्न स्थानमा खेल मैदान निर्माण गर्ने योजना गाउँपालिकाले ल्याएको छ। एक घर एक धाराको अभियान अघि सारेको गाउँपालिकाका धेरै बस्तीहरूमा यो अभियान सम्पन्न भइसकेको छ। 1 नम्बर वडामा पर्याप्त मात्रामा थिएन। धेरै तल यो गोपीदेखि माथि जोरमानीसम्म यो उपलमुदीसम्म कैलेश्वर धेरै समस्या थियो खानेपानीको। यसमा हामीले यहाँको खारेखोला मुहानको लगेर साबिको 1 र 2 वडालाई हामीले खानेपानी सम्पन्न गरेका छ। र कैलेश्वरलाई प्रदेश सभाबाट त्यहाँ समस्या थियो, प्रदेश सभाबाट 10 लाख भएर त्यहाँ सम्पन्न भएको छ। र अरू खानेपानी अफिसबाट खानेपानी कार्यालयबाट अरू कार्यक्रम सम्पन्न भएको छ। र अहिले यसै पहिला साबिक वडा नम्बर 3 हाल बैतेश्वर 1 मा अहिले चाहिँ खानेपानीको अहिले 20 लाखको आएर एक घर एक धाराको अवधारणा हामीले तयार गरेका छौँ। करिब त्यो चाहिँ करिब 1 वर्ष अथवा 6 महिनाभित्र हामी तयार गर्छौँ। सबभन्दा मेरो प्राथमिक चाहिँ खानेपानीमा छ। खानेपानी र सडकमा छ। खानेपानी स्वच्छ एक घर एक धारा पिउनु पर्ने बाध्यता पनि हो र सरकारको नियम पनि हो र यसको नर्म्स भएको कारणले एक घर एक धारा बनाउनलाई धेरै सफल पनि भएको छ। र करिब हाम्रो 2 नम्बर वडाभरिमा एक घर एक धारा अब यसपालि सम्पन्न हुने आशा पनि राखेको छु। मैले पहिलाको भन्दा साह्रै नै खुसी छु। सबभन्दा पहिला त पानीको पनि समस्या थियो, रोडको झन् अभावै थियो, त्यो पनि पुरा भयो। अनि सामुदायिक भवन पनि जो बन्यो त्यो पनि झन् राम्रै भइहाल्यो। अहिले रवि छवि आएर जोस नगरेको होइन, गरेको प्रगति गरेको जस्तो देखिन्छ। गाउँपालिकामा सामुदायिक भवन, हाट बजार भवन जस्ता सार्वजनिक महत्त्वका भवनहरू निर्माण भएका छन्। यो भवन बनाउँदा चाहिँ सर लामो खडिर भएको थियो। असारको दिनमा यहाँ खौलो खनेको थियो, डोजरले खौलो खनेर जग खन्दाखेरि मान्छे नपाउने त्यो बेला हजुर त्यो घर बनाउनेको जग्गा भएको थियो। अनि आफू मरितरी खटेर त्यहाँको साथीहरूलाई लाउनु यति बनाइदिउँ। हाम्रो यहाँ नजिकमा यहाँ सेन्टरमा यहाँ भवन बन्यो भनेदेखि हामीले नभए पनि हाम्रो छोराहरूलाई हाम्रो नातिहरूलाई हुन्छ भनेर अनि मैले सबै हामी जस्तै बुढाखाटाहरूलाई बोलाएर काम गरेको थिएँ हजुर। यसरी बैतेश्वर गाउँपालिकाले चुनावी घोषणापत्र अनुरूप गरेका जनता लक्षित विकास निर्माण अनि सुशासनका कार्य र त्यसले ल्याएको सकारात्मक परिवर्तनप्रति गाउँपालिकावासी खुसी र सन्तुष्ट छन्। विगतमा हामीले बैतेश्वर गाउँपालिकाको साझेदारी अनि विभिन्न तह तबकाबाट ठेका मार्फत धेरै कामहरू भएको छन्। जस्तो महिनापछि बगर सडक 35 लाखको कटिङ गर्ने, सोलिङ गर्ने, नाली बनाउने, हेमपाइप राख्ने जस्तो काम 74-75 को बजेटबाट भयो पालिका स्तरबाट। यसै गरी कागते गोलाइ खानेपानी योजना स्कुल एरिया अथवा हाम्रो वडा कार्यालय आसपासको यसमा करिब 30 लाख जतिको काम भयो। यसै गरी महिनाभरि बगर सडक ढलान गर्ने अनि ड्रेन बनाउने प्रदेश सरकारबाट 1 करोडको पैसाको विनियोजनबाट गरिएका काम मध्येको एउटा प्रमुख काम त्यो पनि हो। यसै गरी हनुमन्तेश्वर मावि 11 करोडको चाहिँ जुन एडिबीको फन्डमा 11 करोडको स्कुल बनाउने काम पनि मेरो नेतृत्व अथवा मेरो चाहिँ कार्यकालभरि भएको एउटा महत्त्वपूर्ण काम हो। यसै गरी घट्टेखोला सिँचाइ योजना कुवेत सरकारको फन्डबाट 7 करोड बराबरको रकमबाट 2टा सिँचाइ कुल अहिले पनि छन्, त्यो काम सम्पन्न भयो, जुन समयमै सम्पन्न भयो। यसै गरी ठुलो पनि सडक 22 लाख जतिको गाउँपालिका मार्फत बजेट विनियोजनबाट भएको योजना हो। समग्रमा भन्नुपर्दा मलाई चाहिँ यहाँको जनप्रतिनिधिहरूबाट एकदमै सहयोग भयो र यहाँको नागरिकहरूसँग पनि काम गर्दाखेरि एकदमै सहज वातावरण, जनप्रतिनिधिहरूले पनि हामीलाई एकदमै
हेल्प गर्नुभयो। जस्तो कति ठाउँमा चाहिँ होइन जनप्रतिनिधिबाट हामीलाई काम गर्न गाह्रो भयो भन्ने गुनासोहरू सुन्दा चाहिँ, तर यहाँ चाहिँ त्यस्तो मैले केही पनि पाइनँ। यहाँ चाहिँ एकदमै सहज छ वातावरण। हाम्रो बैतेश्वरमा एकदम राम्रो गरी चाहिँ विकास भइरहेछ। यही ठाउँमा चाहिँ यस्तो विकास कुनै पनि हुन सकेको छैन। अरू पालिकामा भन्दा हाम्रो बैतेश्वरमा फर्स्ट भइराखेको छ। हामीले आज जुन दलित बस्तीमा पनि यति उज्यालो पार्न सकेका थिएनौँ। हाम्रो कार्यपालिका हाम्रो बैतेश्वर अध्यक्षज्यूले गर्दाखेरि सबै हाम्रो देश एकदम राम्रो बनाइराख्नु भएको छ। अझै पनि हामी 4 वर्षसम्म त यहाँसम्म बनायौँ, अझै बनाउँला भन्ने हाम्रो ठुलो धारणा पनि छ, बनाएर पनि छोड्छौँ। बैतेश्वर गाउँपालिका जनप्रतिनिधि, कर्मचारी, नागरिक, सरकारवाला र राजनीतिक दल सबैसँगको सकारात्मक सहकार्यमा आफूलाई समृद्ध र देशकै नमुना पालिका बनाउने अभियानमा अहोरात्र लागि परिरहेको छ। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोको आजको अङ्कमा हामीले बैतेश्वर गाउँपालिका दोलखाको विकास, निर्माण र परिचयसँग सम्बद्ध वृत्तचित्र प्रस्तुत गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद र सकारात्मक सुझाव र रचनात्मक प्रतिक्रियाको अपेक्षासहित अर्को कार्यक्रममा भेट्ने बाचासहित बिदा माग्छौँ। नमस्ते।